नमस्कार, आज चाहिँ हामी पोटेटो वेजेस बनाउन गइरहेका छौँ. It just takes like 20 to 30 minutes to make it. हामी 3टा आलु लिँदैछौँ र यसलाई डायगोनली काट्छौँ र यसलाई चाहिँ सुक्खा बनाउनको लागि यो पेपर टावल युज गर्दैछु म. अब जुनसुकै ओइल लिन सक्छौँ हामी र यसमा हाल्ने ताकि हाम्रो मसलाहरू मजाले यसमा टाँसियोस् भनेर. अब हामी सिजनिङ पाउडरको मिक्सर बनाउँदैछौँ. 1 चम्चा नुन, 1 चम्चा गार्लिक पाउडर, 1 चम्चा खुर्सानीको धुलो, अनि 1 चम्चा पेपर, अनि ओरिगानो. यो कम्प्लिटली अप्सनल हो, युज गर्न नि सक्छौँ नगर्न नि सक्छौँ. अनि रेड चिल्ली फ्लेक्स अलिकति मैले चाहिँ मिट मसला पनि युज गरेँ. यो कम्प्लिटली अप्सनल हो. बेसिकली तपाईँसँग जुन मसलाको धुलोहरू छ हालिदिँदा हुन्छ र यसलाई मजाले मिक्स गर्ने. अब अघि तेलमा मिक्स गरेको यो आलुमा हाल्ने र यसलाई मजाले मोल्नको लागि चाहिँ हामीलाई अलिक ठुलो बोल चाहिन्छ. अब यसमाथि चाहिँ मैले यो पाउडर चिज हाल्दैछु. यो नहाल्दा पनि हुन्छ, बट देन हजुरहरूले हाल्नुभयो भने यो अलिक मजाले क्रिस्पी हुन जान्छ. अब फेरि मिक्स गरिदिने. अब यो मिक्स गरेपछि चाहिँ त्यस्तै 5 देखि 10 मिनट राख्दा हुन्छ. अब हामी यो ओभन ट्रेमा यसरी राख्छौँ. त्यो आलुको खोल चाहिँ तलपट्टि राख्ने र यसलाई तसाएर नराख्ने, छुट्टै छुट्टै यसरी अरेन्ज गरेर राख्ने. ओभनलाई चाहिँ हामीले प्रिहिट गरेर राख्छौँ 400 डिग्रीजमा. अनि त्यसपछि यो आलु हालिदिने. अनि अबाउट 15 to 20 मिनट्स पछि चाहिँ हाम्रो यो पोटेटो वेजेस रेडी हुन्छ. अब यसमा तपाईँहरूलाई मनपर्छ भने केचप पनि हालेर खान सक्नुहुन्छ. यो चाहिँ एकदमै इजी र एकदमै छिटो ब्रेकफास्टको रूपमा पनि खान सक्नुहुन्छ. थ्याङ्क यू फर वाचिङ.